कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो नियमित प्रस्तुतिमा हामी तपाईँ हाम्रा सरोकारका विषयहरू लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। यो क्रममा प्रस्तुता म कृति भट्टराई आज पनि यहाँहरू माझमा छु। तपाईँ हाम्रो चासोको कुरा गर्दा यति बेला जल्दोबल्दो विषय बनेको छ जनगणनाको विषय, अर्थात् तपाईँहरूले हिजो आज फोन उठाउने बेलामा, फोन गर्ने बेलामा रिङटोनदेखि लिएर घर वरिपरि विभिन्न स्थानमा जनगणनामा सहभागी हौँ, सही सूचना दिउँ लगायतका जानकारीहरू पाइरहनु भएको छ। र कतिपयलाई त यो थाहा पनि होला कि हरेक 10 वर्षमा हाम्रो देशमा जनगणना हुने गर्दछ, जसले हाम्रो देशको जनसाङ्ख्यिक स्थिति मात्रै नभएर थुप्रै विषयहरूको तथ्याङ्क हामीलाई दिने गर्दछ। हामी कहाँ पुगिरहेका छौँ, हाम्रो अवस्था कस्तो छ, विभिन्न सूचकाङ्कहरू तयार गरिएको हुन्छ जसको आधारमा मूल्याङ्कन गरिन्छ र ती तथ्याङ्कहरू हामीले पाउने गर्दछौँ। र यति बेला 12औं राष्ट्रिय जनगणना कार्यक्रम सुरु भइसकेको छ। प्रारम्भिक चरणको नतिजाहरू त आइसकेको छ भने मूल जनगणना जुन हुँदैछ यो यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुन लागिरहेको छ। र यसै सन्दर्भमा आज हामी चर्चा गर्न लागिरहेका छौँ, जसको लागि मसँग हुनुहुन्छ केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेज्यू। नमस्कार, स्वागत छ हजुरलाई। हामी जनगणनाको यो क्रममा छौँ भनौँ न। यहाँले त धेरै तयारी गर्नुभयो होला, धेरै अगाडिदेखि। के छ आजको स्थितिसम्म, कहाँ पुग्नु भएको छ, के भएको छ, अलिकति त्यो जानकारी पाउन। राष्ट्रिय जनगणना 2078 हामीले तयारी गर्दै गर्दाखेरि यो निकै लामो अभ्यास हुन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास हुन्छ एकातर्फ भने अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यसका एउटा एकपट्टिको पाटो पनि हो। त्यसले गर्दा हामीले विगत 2 वर्षदेखि हामीले आफ्नो तयारीहरू हामी गर्दै आयौँ। त्यो तयारी गर्ने सिलसिलामा हाम्रा प्रश्नावलीहरू तयार गर्ने, हाम्रा सरकारवाला निकायहरूसँग छलफल अन्तर्क्रियाहरू गर्ने, सरकारहरूबाट गर्नुपर्ने एप्रुभलहरू हैन, अब नीति कार्यविधिहरू, निर्देशिकाहरू, कानुनहरू बनाउनु पर्ने कुराहरू, यी सबै कुराहरू चाहिँ 2 वर्षदेखि हामीले गर्दै आयौँ। अब अहिले आइपुग्दा हामीलाई कोरोनाको बिचमा केही समस्याहरू पर्यो। तत्काल हामीले केही समयको लागि 3 महिनाको लागि हामीले हाम्रो जनगणना स्थगित पनि भयो नेपाल सरकारबाट। र अहिले एकदमै कोरोनाको सहज अवस्था भएको र जनगणना गर्ने उपयुक्त समय पनि ठिकै समय भएको, बर्खाको सिजन पनि लगभग सकिएको अवस्था। तथापि अहिले अलिअलि बर्खाले पनि केही असर पारेको छ र अहिले सहज अवस्था भएको छ भने राष्ट्रिय जनगणनाको पहिलो चरण पनि हामीले सम्पन्न गऱ्यौँ। अहिले भर्खरै हामीले 18 दिनको कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यो 18 दिनको कार्यक्रममा करिब 8500 सुपरभिषकहरू खटाएका थियौँ हामीले। 8500 सुपरभिषकहरू नेपालभरि खटाइएको थियो। उनीहरूले एउटा घर तथा घर परिवारको सूचीकरण कार्य सम्पन्न गरेका छन्। त्यो सूचीकरण कार्यको आधारमा अब हामी मूल गणनामा प्रवेश गर्छौँ। मूल गणनाको हामी तयारी गर्दैछौँ। त्यो मूल गणनाको तयारी गर्ने सिलसिलामा अहिले हामीले करिब 40,000 जस्तो गणकहरूलाई हामी भर्ना गर्छौँ। त्यो भर्नाको प्रक्रिया अहिले सुरु अवस्थामा छ। अब केही दिन यो हप्ताभित्रमा हाम्रो जनगणनामा खटिने सम्पूर्ण गणकहरूको भर्ना प्रक्रिया सम्पन्न हुन्छ र त्यो सम्पन्न भइसकेपछि उनीहरूलाई हामी तालिम दिन्छौँ। 13 देखि 16 गतेसम्म, यही कार्तिक 13 गतेदेखि 16 गतेसम्म देशभरि तालिमहरू सञ्चालन हुन्छन्। त्यो तालिम सम्पन्न भइसकेपछि तिहारको लगत्तै छठ पर्व सकिने बित्तिकै हाम्रा ती गणक भाइ बहिनीहरू सम्पूर्ण घर परिवारहरूमा जानुहुन्छ र मूल गणनाको कार्य सुरु गर्नुहुन्छ। भनेपछि तयारीको लागि त निकै लामो समय चाहियो हैन, अनि फेरि चुनौतीको रूपमा कोभिड पनि देखा पर्यो हैन, र बन्दै भयो। यहाँले भन्नुभयो भन्दाखेरि नि त्यसले चाहिँ कति जुन एउटा टाइमलाइन बनाइएको हुन्छ हामीले हैन, एउटा निर्धारित समय प्लान गरे हुन्छौँ नि, योजना, त्यो हिसाबले त्यसमा प्रभाव पारे कि पारेन तपाईहरुको, र त्यसलाई कसरी तपाईहरुले मिलाउनु भयो? पक्कै प्रभाव पार्यो। किन पार्यो भन्दाखेरि हामीले जुन तयारी गरेका थियौँ, हाम्रा तालिमका कार्यक्रमहरू, अन्य सेड्युलहरू जुन तालिकाहरू थिए, त्यो अलिक प्रभावित पनि भयो। अनि अझै पनि अहिले हामीलाई कोभिडको प्रभाव छ। हामीले सजग हुनुपर्ने अवस्था छ। अझै पनि अहिले सरकारले पनि स्वास्थ्य मन्त्रालयको पछिल्लो आँकडा हेर्दाखेरि पनि कोभिड फेरि बढ्दै गएको अवस्था छ। त्यसले गर्दा अझ हामीले कति प्रभावित हुन्छ कि मूल गणना भन्ने हामीलाई डर पनि छ अलिकति। किनभने दसैँको बेलामा आवतजातहरू खुल्ला भयो धेरै, र अब तिहार पनि त्यही बेला छ, छठ पर्व पनि त्यही बेला छ। त्यसले गर्दा अझ छुट अब मानिसहरूको आवतजात हुने, भेला हुने कारणले गर्दा कोभिडको अलिकति डर पनि छ। र त्यो बिचमा कोभिडको डरले गर्दा अलिकति हामीले तालिम कार्यक्रमलाई अलिकति छोट्याएका पनि छौँ। किनभने भोलि हामी तालिम दिन सकेनौँ र हाम्रा गणकहरूलाई हामीले भर्ना गरिसकेपछि तालिम दिन सकेनौँ भने फेरि जनगणना प्रभावित हुन्छ। त्यसले गर्दा हामीले
हामीले विषयवस्तुलाई फरक नपर्ने गरी विषयवस्तुलाई मुख्य विषयवस्तुमा मात्र केन्द्रित हुने गरेर अलिकति तालिमलाई छुट्यायौँ अलिकति त्यो अलिकति प्रभाव परेकै भन्नुपर्छ त्यसलाई अलिकति तथापि हाम्रो अब हामीले पछिल्लो समय बनाएको कार्यतालिकामा कुनै पनि परिवर्तन हुँदैन र हामी मङ्सिर 9 गते चाहिँ सम्पन्न गर्छौँ जनगणना भनेपछि 25बाट 9सम्म चाहिँ कार्तिक 25 देखि घर घरमा गणकहरू आउन सक्नुहुन्छ हजुर र सम्बन्धित प्रश्नहरू हामीलाई राख्न सक्नुहुन्छ हैन यसमा हामी थप कुरा गरौँला तर यो बीचमा जान्न चाहेको जस्तो 10 वर्षको ग्यापमा हामी यो गर्दैछौँ हैन हरेक पटक हामी त्यो गर्छौँ अब विगतको भनौँ न 68 सालको जनगणना गर्दाखेरि र अहिले त परिवर्तनहरू धेरै भइसकेका छन् त्यो हिसाबले सूचकाङ्कहरूमा पनि तपाईहरुले हेरफेर गर्नुभएको होला प्रश्नावलीमा फरक होला कति चीज थपिएका होलान् हैन के छ त्यो बारे अलिकति जानकारी गराइदिनु हो निकै परिवर्तन भयो हामीले विगतको अभ्यास भन्दा हाम्रो 2068 सालको जनगणनामा केही सुझावहरू पनि थिए त्यो सुझाव अनुसार हामीले विगतमा शिक्षक र शिक्षिकाहरूलाई चाहिँ हामीले जनगणनामा हटाएका थियौँ गणक अर्थात् सुपरिवेक्षकको रूपमा भनेपछि अहिलेको बल्दिदो परिवेश अर्को संविधानको पहिलो कार्यान्वयनको अवस्थामा भएको अवस्थामा शिक्षक शिक्षिकाको भूमिका पनि गाउँ स्तरमा अहिले चाहिँ स्कुल कलेजहरूमा चाहिँ पूर्ण रूपमा समय दिनुपर्ने अवस्थाले उहाँहरूको प्रयोग गर्न नसकेर हामीले बाहिर रहेका जुन जागिरभन्दा बाहिर रहेका युवा युवती बेरोजगार छन् उनीहरूलाई प्रयोग गर्ने भन्यो जसले गर्दा उनी गाउँठाउँमा रहेका भाइ बहिनीहरूले अर्थात् युवा युवतीहरूले आफ्नो ठाउँको गणना गर्ने भयो त्यो एउटा हामीले परिवर्तन गऱ्यौँ जसले गर्दा गुणस्तरीय तथ्याङ्क प्राप्त गर्ने र सरकार र आम समुदायलाई पनि चिन्ने मौका उहाँहरूलाई प्राप्त हुन्छ त्यसले गर्दा एउटा सञ्चारको पनि प्रभाव हुन्छ कि आफ्नै गाउँठाउँका आफ्नै भाइ बहिनी नाति नातिनाहरू छोराछोरीहरू खटिने भएको कारणले गर्दा आम समुदायले पनि सहयोग यसमा चाहिँ निकै हाम्रो अनुभव छ सहयोग हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ त्यसै गरेर प्रश्नावलीको विषयमा पनि केही प्रश्नहरू सुधार र केही परिमार्जनहरू पनि गरेका छौँ अहिलेको परिवेशमा दिगो विकासका लक्ष्यहरूलाई पनि हामीले हेर्नुपर्ने अन्य सूचकहरू राष्ट्रिय अभ्यासका सूचकहरू निकै महत्त्वपूर्ण सूचकहरू छन् राज्यले जस्तै एक्जाम्पलको रूपमा भन्नुपर्दा जन्म दर्ता नेपाल सरकारले 2024सम्म सबै नागरिकको बालबालिकाको जन्म दर्ता गरिसक्ने भनेको छ त्यो वास्तवको त्यसको मूल्याङ्कन गर्ने डेटा हामीसँग छैन त्यो डेटा त्यसको लागि पनि हामीले जनगणनामा केही प्रश्न थपेका छौँ अहिले हामीले महत्त्वपूर्ण अर्को प्रश्न भनेको चाहिँ सूचीकरण कार्य त हामीले सम्पन्न गरिसक्यौँ त्यो सूचीकरण कार्यमा चाहिँ ब्याङ्कका खाताहरू छ कि छैन ब्याङ्कमा नागरिकको पहुँच छ कि छैन भन्ने हिसाबले कतिपय प्रश्नहरू आए नागरिकहरूले प्रश्न गरे किन खाता सोधेको त्यसको शङ्काको दृष्टिकोणले पनि हेरियो हामीले चाहिँ वास्तवमा ब्याङ्कमा नागरिकको पहुँच छ कि छैन किनभने नागरिकको एउटा मात्रै एउटा व्यक्तिको पनि 5 ठाउँ 6 ठाउँ खाता हुन्छ तर कुनै नागरिकको एउटा पनि खाता हुँदैन वास्तवमा कतिजना चाहिँ ब्याङ्कभन्दा बाहिर छन् भन्ने कुराले राज्यले हरेक स्थानीय तहमा ब्याङ्क खाता नागरिकको खोल्ने हरेक तहमा ब्याङ्क पुर्याउने भन्ने थियो त्यो लक्ष्यलाई पुरा गर्नको लागि हामीले त्यो प्रश्न राखेका थियौँ अनि त्यही केही सङ्ख्याको दृष्टिकोणले नागरिकले प्रश्न पनि गर्नुभयो त्यो स्वाभाविक पनि मान्नुपर्छ त्यस्तै गरेर नयाँ प्रश्न भनेको अहिले अब दोस्रो चरणमा हामी प्रवेश गरिसकेको अवस्थामा दुईटा महत्त्वपूर्ण प्रश्न छन् एउटा चाहिँ मूल गणना हुन्छ त्यो मूल गणनामा हामीले हरेक व्यक्तिको विवरण सोध्छौँ जन्म मृत्यु बसाइ सराई रोजगारी बेरोजगारीका कुराहरू अपाङ्गता भएका व्यक्तिको विवरणहरू शिक्षाका कुराहरू त्यस्तै घरको प्रकारहरू कस्तो छ कस्तो छाना प्रयोग गरेको छ घरको छाना कस्तो छ बाहिर गएर बस्नुभएका विदेशमा गएर बस्नुभएका व्यक्तिहरू परिवारबाट बस्नुभएका छुटेर अलग बस्नुभएका व्यक्तिहरू कति छन् अथवा आफ्नो मूल परिवारबाट छुटेर स्वदेशभित्रै पनि बाहिर बसेको होला ती प्रस्ता व्यक्तिहरू कति छन् यस्ता विविध प्रश्नहरू राखेको छ अलिक समय लाग्छ हामीलाई 20 देखि 25 मिनट एउटा परिवारमा गणना गर्न हामीलाई समय लाग्छ यो निकै महत्त्वपूर्ण प्रश्न हो र यसले चाहिँ हाम्रो देशको आर्थिक सामाजिक र वातावरणीय पक्षलाई मूल्याङ्कन गर्ने अनुगमन गर्ने ती सूचकहरू विकास निर्माणमा आधार पुर्याउनको लागि यी तथ्याङ्कहरू प्रयोग हुन्छन् त्यस्तै गरेर अब अर्को प्रश्न छ सामुदायिक प्रश्न भनेर त्यो सामुदायिक प्रश्न पनि एउटा निकै महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा हामी लिन सक्छौँ यो साँच्चै भन्ने भने विश्वमा पनि यो नेपालमा पहिलोपल्ट अभ्यास भनौँ पहिलोपल्ट पनि अभ्यास त गरिसकेका थियौँ तर त्यसलाई प्रयोग राम्रो गर्न सकिन यो पटक हामीले सामुदायिक प्रश्नावली भनेर हरेक वडाबाट विवरणहरू सङ्कलन गर्छौँ त्यो वडाबाट विवरण सङ्कलन गर्नुको अर्थ चाहिँ के हो भने त्यो वडाहरूले नागरिकलाई दिएको सेवा सुविधाहरू त्यहाँको भौतिक अवस्था कस्तो छ सामाजिक अवस्था कस्तो छ आर्थिक अवस्था कस्तो छ अथवा वडाको आम्दानीको स्रोत के छ राजस्व के छ र त्यो वडाले कस्ता कस्ता वस्तुहरू उत्पादन गर्छ
त्यहाँ धान मकै चामल जस्तो के खालका उत्पादनहरू गर्छ, त्यस्तै गैर कृषिजन्य वस्तुहरू पनि उत्पादन छन् त्यो ओडामा भने के कस्ता छन् र तिनीहरू निकासी निर्यातहरू ओडाबाट के हुँदा रहेछन्, त्यस्तो किसिमको विवरणहरू भएको हुनाले ओडाको पनि आर्थिक समृद्धिको कुराहरू जोडिन्छन् त्यसमा। र अर्को भनेको हाम्रो नेपालमा 67% चाहिँ जनसङ्ख्या चाहिँ सहरमा बस्छ भनेर हामी भन्छौँ। वास्तवमा त्यो ओडा चाहिँ सहर उन्मुख छ कि छैन त? वास्तवमा त्यो सहर भन्न लायक छ कि छैन? हामीले भनेका नगरपालिकाहरू धेरै नगरपालिकाहरू ग्रामीण क्षेत्रमा पर्छन्, त्यो सहर उन्मुख छन् अर्थात् ग्रामीण स्तरमै छन् तिनीहरू। त्यो वास्तवमा के छन् भनेर मूल्याङ्कन गर्नको लागि, त्यसलाई रिसर्च गर्न अध्ययन गर्नको लागि पनि केही प्रश्नहरू राखिएको छ। त्यसले गर्दा त्यो निकै महत्त्वपूर्ण त्यो सामुदायिक प्रणालीको राखिएको छ त्यसमा। र अर्को तथ्याङ्क सङ्कलन गर्ने प्रविधिमा अलिकति परिवर्तन थोरै हामीले सामान्य रूपमा गरेका छौँ। अबको जमानामा आइटी प्रविधि प्रयोग गरेर जानुपर्छ भन्ने मान्यताले केही भए पनि काठमाडौँ जिल्लामा ट्याब्लेट विधिबाट प्रत्येक घरमा हाम्रो ट्याब्लेट लिएर जानुहुन्छ हाम्रो गणकहरू, सुपरवेक्षकले भर्खर सम्पन्न गर्नुभयो। त्यो ट्याब्लेट विधिबाट तथ्याङ्क सङ्कलन गर्छौँ र हाम्रो केन्द्र सर्भरमा सिधै जान्छ त्यो डेटा। भने काठमाडौँ बाहेकका जिल्लाहरूमा चाहिँ कागजी प्रश्नली प्रयोग गर्छौँ हामी। र तेस्रो अर्को नयाँ अभ्यास हामीले सुरु गरेको भनेको ई सेन्सस विधि भन्छौँ। त्यो ई सेन्सस चाहिँ कहाँबाट गर्छौँ, कसलाई गर्छौँ भन्दाखेरि चाहिँ नेपालभन्दा बाहिर रहेका विदेशी कूटनीतिक नियोगहरू, महावाणिज्य दूतहरू, दूतावासहरूका कर्मचारीहरूलाई ई सेन्ससको माध्यमबाट जनगणना गर्छौँ। त्यसले गर्दा यो जनगणना भनेको चाहिँ तीनवटा माध्यम मल्टिमोडल एप्रोच हैन विधिबाट प्रयोग गर्दैछौँ हामीले। भनेपछि ओडासँग गर्ने जुन तपाईँले सामुदायिक प्रश्नावलीहरू छ त्यो चाहिँ ओडाकै सम्बन्धित सदस्यहरूसँग प्रश्न गर्ने हो कि त्यो पनि चाहिँ सामान्य नागरिकसँग त्यो ओडावासीहरूसँग गरिने प्रश्न? हजुर, यो ओडा सामुदायिक प्रश्न भनेको ओडाबाट लिने हो। त्यहाँको कार्यालय त्यो प्रशासकीय अधिकृत पनि हुन सक्ने भए, ओडा सचिव भए, त्यस्तै गरेर गाविस अध्यक्ष, ओडा अध्यक्षबाट अथवा सदस्यहरूबाट सामूहिक रूपमा पनि हुनसक्छ। त्यो चाहिँ एउटा प्रशासनिक अभिलेखका तथ्याङ्कहरू पनि छन् त्यहाँ भने कतिपय कुराहरू चाहिँ उनीहरूलाई सोधेर पनि हामी लिन्छौँ त्यो चाहिँ। भनेपछि त्यसमा चाहिँ ओडाकै सदस्यहरू जिम्मेवार हुने भयो त्यो जवाफ दिनको लागि भने। बाँकी अरू चाहिँ प्रश्नहरू जुन गरिन्छन् त्यसको लागि पनि समय लाग्छ भन्नुभयो। तपाईँले हेर्दाखेरि नि अब अहिले पहिलो चरणको त सकिसक्यो होइन, पहिलो चरणको यो सकिँदाखेरि त्यसमा त अलिकति थोरै प्रश्नहरू हुन्छन् कम्पेरेटिभली मूलभन्दा त होइन। साधारण परिवारको जानकारी होला, घरको सङ्ख्याको जानकारी होला, यस्तै जानकारीहरू होला पहिलो चरणमा। त्योभन्दा त अझै बढी थुप्रै प्रश्नहरू हुन्छन्, त्यतिले त पुग्नेवाला छैन होइन। भन्दाखेरि नि कस्तो चुनौती होला जस्तो लागिरहेको छ पहिलोको अनुभवले? तपाईँहरूले देख्नु भएको चुनौती चाहिँ के हो जब हामी जनता समक्ष जान्छौँ गणनाको लागि प्रश्नहरू लिएर? एकदमै सही छ। हामीलाई पहिलो अनुभव हामीले गरिसक्यौँ। अहिले सुपरभाइजरहरू प्रत्येक घरमा जानुभयो, उहाँहरूले हामीलाई अनुभव सेयर गरिराख्नु भएको छ। सामाजिक सञ्जालमा उहाँहरूले पनि भनिरहनु भएको छ हामीलाई अलिकति ग्रामीण क्षेत्रभन्दा नगर क्षेत्रमा हामीलाई अलिकति समस्या परिरहेको अवस्था छ। किनभने नगरपालिका अथवा नगर क्षेत्रहरूमा, सहरी क्षेत्रहरूमा चाहिँ व्यक्तिहरू धेरै व्यस्त हुने र उनीहरूको सुविधाको लागि उनीहरूले आफ्नो घरमा कसैलाई प्रवेश दिन पनि समस्या हुने अवस्था र नयाँ व्यक्ति जाने बित्तिकै किन आयो, कसो आयो भन्ने जुन विभिन्न घटनाहरू विभिन्न समयमा घटेको कारणले पनि होला नचिनेको मानिसहरूलाई दिनु हुँदैन जान भन्ने पनि हुन्छ। त्यसले गर्दा हाम्रा सुपरभाइजर भाइहरू, भाइ बहिनीहरू जाँदाखेरि चाहिँ किन आउनुभयो त भन्ने प्रश्नहरू गर्ने, अर्थात् उनीहरूलाई चाहिँ केही माग्न आएको हो कि भन्ने हिसाबले पनि हेर्ने, अर्थात् तथ्याङ्क लिन आएको हामी राष्ट्रिय जनगणना आउँदाखेरि भन्दा सरकारले हामीलाई केही पनि दिएको छैन, हामीले किन तथ्याङ्क दिने भन्ने प्रश्नहरू गर्ने र हामीलाई समय छैन भनेर बारम्बार चाहिँ उत्तर दिन इन्कार गर्ने र अनावश्यक प्रश्नहरू सोधेर पनि हैरानी गर्ने कामहरू भएको छन् नगरपालिकाहरूमा। त्यो हुनुको कारण राज्यसँगको एउटा गुनासो पनि होला। घरमा तथ्याङ्क विभाग भनेको घरमा जाने विभाग पनि हो। यो अरू संस्थाहरूलाई चाहिँ भेट्नलाई आफै जानुपर्छ, नागरिकहरू आफै जानुपर्छ। उनीहरूले अफिसहरूमा, कार्यालयहरूमा काम लिन जाँदा दुःख पाएको अवस्था पनि होला। त्यो कारणको एउटा गुनासो पनि पोख्ने माध्यम पनि भएका छौँ हामी केन्द्र तथ्याङ्क विभागका कर्मचारीहरू। त्यो कारणले गर्दा अलिकति हामीलाई समस्या भएको छ। सहरमा चाहिँ सबै व्यक्तिहरू, परिवारमा सबै व्यक्तिहरू व्यस्त हुने कारणले गर्दा समय दिन नसक्ने त्यो हामीले धेरै देखियो। र अर्को एउटा महत्त्वपूर्ण चाहिँ घर भाडामा बस्ने परिवारको विवरण चाहिँ घरमुलीहरूले चाहिँ दिन नमान्ने। किन नमानेको भन्दाखेरि उहाँहरूले क्वेसन प्रश्न चाहिँ के हो भने भाडा ट्याक्स लाग्छ कि, घर भाडा करहरू राज्यले लिनलाई यसो गरेको हो कि, नगरपालिका आएको हो कि, हामी दिँदैन यो तथ्याङ्क भनेर उहाँहरूले सकेसम्म भाडामा बस्ने मानिसहरूको विवरण चाहिँ लुकाएको पाइयो। यो जनगणनामा हामीले प्रचार प्रसार गरिरहेका छौँ, हाम्रा कुराहरू पनि राखिरहेका छौँ। कुनै पनि कर प्रयोजनको लागि अर्थात् कानुनी प्रयोजनको लागि यो तथ्याङ्क प्रयोग हुँदैन।
अर्थात् घर भाडामा बस्ने विवरणको पनि लिनुपर्छ। किनभने भोलि हाम्रो जनसङ्ख्या छुट्यो भने, हाम्रो नगरपालिकाको जनसङ्ख्या छुट्यो भने राज्यबाट पाउने सेवा सुविधाहरू चाहिँ राजस्व बाँडफाँडको कुराहरूमा पनि नगरपालिकाहरू पछाडि पर्छ। भोलि निर्वाचन क्षेत्र निर्धारणको हिसाबमा आउँदा पनि सांसदको सिट पनि घट्न सक्छ। त्यो कारणले गर्दा हामीले हाम्रै लागि जनगणना लिएको हो र कोही पनि व्यक्तिहरू छुट्नु हुँदैन, भाडामा बसेको मानिसहरूको पनि विवरण टिपाउनुपर्छ भन्ने कुराहरू चाहिँ आम नागरिकलाई हामीले बुझाउन नसकेको हो कि अर्थात् बुझी पनि उहाँहरू डराउनु भएको हो कि भन्ने हामीलाई चाहिँ दुविधा चाहिँ छ। तथापि हामीले भर्खरै छलफल अन्तर्क्रियाहरू फेरि गरिरहेका छौँ नागरिक समाजहरूसँग, टोलवासीहरूसँग, महानगरपालिकाहरूसँग, नगरपालिकाहरूसँग पनि छलफल गरिरहेका छौँ। नगरपालिकाहरूमा चाहिँ नगर क्षेत्रहरूमा चाहिँ अलिकति तथ्याङ्क दिन हिचकिचाउनेले गर्दा पक्कै पनि जनसङ्ख्याहरू छुट्ने, घर परिवार छुट्ने अलिकति हामीलाई डर छ। यो निकै चुनौतीपूर्ण कार्य छ। यसलाई हामीले सुधार गरेर मूल गणनामा लानुपर्छ भन्ने चाहिँ, मूल गणनामा यसलाई समेटेर सबैलाई सहभागी गराएर हामीले लानुपर्ने छ र त्यो कोसिस पनि हामी गरिरहेका छौँ। तपाईँले यसो भनिरहँदाखेरि मलाई कस्तो लाग्यो भने जस्तो सूचना जुन दिने भन्ने कुरा त जनताको हातमा छ हैन, नागरिकको हातमा छ। उसले सही सूचना दियो भने मात्रै तपाईहरुले त्यही आधार बनेर भोलि हाम्रो तथ्याङ्क आउने हो हैन। तर यो अवस्थामा जस्तो अब बृहत जुन हाम्रो अब मूल जनगणना हुन्छ त्यसमा तपाईले भने जस्तो अहिले घर भाडाको विवरण त दिन हिचकिचाइरहेका छन् भने त्यसमा आय आर्जनका स्रोतका प्रश्नहरू होलान् अथवा आय आर्जन कति छ भन्ने, कतिजना कमाउने छन् भन्ने खालका पनि प्रश्नहरू होलान्। विशेषतः त्यस्ता खालका प्रश्नहरूमा चाहिँ अलि बढी समस्या होला अथवा अन्य प्रश्नहरू पनि जस्तो आफ्नो घरका कुराहरू किन म बाहिर भन्ने खालको पनि कुराहरू होलान् हैन। त्यसले गर्दाखेरि चाहिँ फेक इन्फर्मेसन्स जाने हैन, के भन्दैन भन्ने, बरु भन्दैन भन्दा त यसले भनेन भनेर भोलि कन्भिन्स गरेर केही उपायहरू होलान्। तर डेटा दिने बेलामा तपाईले सोधेको प्रश्नहरू, गणकहरूले सोधेका प्रश्नहरूको गलत जवाफ दिने पनि त सम्भावना त त्यतिकै होला नि। त्यसलाई कसरी तपाईहरुले लिनु भएको छ र त्यो कसरी समाधान हुन सक्ला, के छ? राष्ट्रिय जनगणनाको प्रश्नमा आएका विवरणहरू जो नागरिकलाई समस्या पर्ने हुन्छन्, उनीहरूको व्यक्तिगतमा समस्या पर्ने प्रश्नहरू छैनन्। आएका विवरणहरू उनीको खातामा कति पैसा राखेको छ अर्थात् ब्याङ्क खाता नम्बर के हो भन्ने प्रश्नहरू छैनन्। उनीहरूको सामान्य व्यक्तिगत कुराहरू, घरको छानो कस्तो छ, घरको भित्ता कस्तो छ, भुइँ कस्तो छ भन्ने प्रश्नहरू छन् भने जन्म र मृत्युका कुराहरू, परिवारमा कोही मृत्यु भएको छन् कि, अर्थात् जन्म भएका परिवारमा सदस्यहरू, अक्सर बसोबास गर्ने सदस्यहरू कतिजना छन्, तिनीहरूको हरेक व्यक्तिको चाहिँ विवरणहरू सोधिन्छ। त्यसले गर्दा त्यो प्रश्नहरू त्यति समस्यामूलक प्रश्नहरू होइनन् र हामीले जनगणनाको सिद्धान्त अनुसार पनि त्यस्ता 18 प्रश्नहरू हामी राख्दैनौँ। र नागरिकले पनि के बुझ्नुपर्छ भने नागरिकको एउटा दायित्व पनि हुन्छ कि राज्यलाई सहयोग गर्ने। फेरि यो जनगणना भनेको चाहिँ हामीले एकपटक दिएको तथ्याङ्कले गर्दा हाम्रो लागि हो, फेरि यो राज्यले लिएर जान्छ र फेरि राज्यको लागि मात्रै हो भन्ने होइन, किनभने हाम्रो लागि हो। किनभने संविधान हाम्रो सङ्घीय संरचनाको यो पहिलो संविधान कार्यान्वयनमा छ। यो संविधानलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण जनगणना हो यो। किनभने मौलिक हक र अधिकारहरू जुन संविधानमा व्यवस्था भएका छन्, महिलाको हक, दलितको हक भनेर, सामाजिक सुरक्षाहरू, ज्येष्ठ नारीको, बालबालिकाको हक, आवासको हक, जस्तो राज्यले फुसको छानो हटाएर टिनको छानो लाउने भनेर ल्याएको छ। त्यो नीति कहाँबाट ल्यायो भन्दाखेरि चाहिँ जनगणनाको तथ्याङ्क हेरेर ल्याएको हो। त्यसले गर्दा यो नागरिकको लागि ल्याइने हो। हामीले घर घरमा गएर हात जोडेर तपाईँ तथ्याङ्क दिनुहोस्, हामीले राज्यले तपाईँलाई पाउने सेवा सुविधाहरू, विकास निर्माणका कार्यहरू दिन्छ भनेर जाने त हो नि, हामी त त्यसको लागि गएको हो। त्यो कारणले राज्यले यसरी काम गरिरहेको छ कि हाम्रो गणकहरू प्रत्येक घर घरमा 2 पटक पुग्नुहुन्छ। यो नौलो पनि हो एक किसिमले हेर्ने। निर्वाचन क्षेत्र निर्वाचनमा हेर्नुभयो भने एउटा कुनै बुथमा गएर भोट गर्न आउनुपर्छ भने जनगणना त यो राष्ट्रिय अभियान त हरेक घर घरमा जाने पनि हो। त्यसले गर्दा हामीले फेरि लिएको तथ्याङ्क जनताको लागि हो, नागरिकको लागि हो, हाम्रो सामाजिक सुरक्षाको लागि, हाम्रो भाइ बहिनीको लागि हो, हाम्रो वर्तमानको लागि हो, हाम्रो भविष्यको लागि पनि हो। यो त्यो कारणले गर्दा हाम्रो सन्ततिको लागि पनि हो। त्यो कारणले गर्दा हाम्रा सामाजिक सुरक्षा, हाम्रा वृद्ध बुवा आमाहरूले, बालबालिकाहरूले पाउने सेवा सुविधासँग जोडेको छ भने हाम्रा युवा युवतीहरूले छात्रवृत्तिसँग जोडेका विषय पनि हुन सक्छन् र विभिन्न कार्यक्रमहरूसँग जोडिन्छ। यो पुल बनाउने पनि होस् या खानेपानी वितरण गर्ने कुराहरू, बिजुली वितरण गर्ने कुरा हुन् अथवा ग्यासको वितरण गर्ने कुरा हुन्, यी सबै कुराहरूलाई सहज बनाउनको लागि राज्यले त्यसमा अनुदानहरू वितरण गर्नको लागि पनि यो जनगणनाको तथ्याङ्क प्रयोग गर्नुपर्छ। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले भाडामा बसेको होस् या स्थायी किसिमले होस्, अस्थायी किसिमले होस्, कति मानिसहरू त्यो क्षेत्रमा बसोबास गरिरहेका छन्। त्यो क्षेत्रको विकासको लागि त्यो जनसङ्ख्या हेरिन्छ। किनभने जनसङ्ख्यालाई
नहेरिकन योजनाहरू बनाइयो भने त्यो असफल पनि हुनसक्छ, असफल पनि हुन्छ। हाम्रा धेरै उदाहरणहरू छन्। त्यो जनसङ्ख्यालाई नै हामीले केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। राज्यले त्यो गर्नको लागि भाडामा बसेको व्यक्ति भए पनि अर्थात् घरवाला व्यक्ति भए पनि सबैको गणना गर्नुपर्छ। त्यो गणना गरेपछि मात्रै वास्तविक तथ्याङ्क प्राप्त भयो भने मात्रै हामी सफल हुन्छौँ। हामीले गाली चाहिँ गर्छौँ राज्यलाई केही पनि गरेन भनेर, तर हामीले दिनुपर्ने एउटा तथ्याङ्कहरू नदिएर पनि त असहयोग गरे जस्तो भयो नि। त्यो कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने हामीले गाली गर्दै गर्दा, राज्यलाई गाली गर्दै गर्दा, सरकारी पैसालाई गाली गर्दै गर्दा हाम्रो आफ्नो कर्तव्य र दायित्व पनि पुरा गरिदिनुपर्छ भन्ने कुराहरू हो। त हामी यो कुरामा के सचेत छौँ भने हामीले नागरिकहरूले दिने उत्तरहरू अलिकति हामीलाई फरक पर्छ कि गलत आउँछ कि भन्ने हामीलाई पनि डर छ। तर त्यो छैन। नागरिकहरूले तथ्याङ्क विभागलाई अहिले 100 वर्षको इतिहासमा कहीँ पनि कन्जुस गर्नुभएको छैन उत्तर दिने विषयमा। जति सहरीकरण बढ्दै गयो अलिकति हामीलाई समस्या भनेको सहर क्षेत्रमा हो। जो सहरमा बसोबास गर्ने नागरिकहरूको चाहिँ समस्या भनेको चाहिँ उनीहरूलाई समय नभएर हो। छिटो छिटो गर्नु पर्यो। बिहान 8 बजेदेखि 9 बजेदेखि कोही जागिरमा जाने हुन्छ, कोही 5 बजे 6 बजेपछि अफिसबाट घर आइपुग्ने अवस्था हुन्छ, तालचा लाएर घरबाट हिँड्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा उहाँहरूलाई इरिटेट भइसकेको हुन्छ। जागिरबाट आएको, गलेको, थाकेको हुन्छ। तीमाथि तथ्याङ्क लिन जाँदाखेरि रिस उठ्ने हो, स्वाभाविक हो। त्यसलाई हामीले त्यो किसिमले लिनुपर्छ। र हाम्रो अनुरोध के छ भने यो हाम्रो लागि हो, हाम्रो सन्ततिको लागि हो, हाम्रो भविष्यको व्यक्तिको लागि, हाम्रो देशको लागि हो, एउटा विकास निर्माणको आधार तयार गर्नको लागि हो। त्यसले गर्दा सबैले सहयोग गर्नुहुन्छ। राज्यलाई तत्काल राज्य अगाडि आउँदा गाली गरे तापनि उहाँहरूले पक्कै माया गर्नुहुन्छ र तथ्याङ्क सही दिनुहुन्छ जस्तो लाग्छ। चुनौती सहरमा बढी देखियो गाउँमा भन्दा, एकदम सही। अब यो सहरी चुनौतीको कुरा गर्नु हुँदा नि जस्तो यहाँले भन्नुभयो कतिपय घरमा अब सबैजना काममा जाने समय हुन्छ हैन, बिहान 9 बजेदेखि बेलुका 5-6 बजेसम्म। त्यो बिचमा घरमा चाहिँ वृद्ध वृद्धाहरू मात्रै रहनु भएको हुनसक्छ, एकल महिला मात्र रहेको हुनसक्छ, अथवा कतिपय ठाउँमा बालबालिका मात्रै रहेको पनि हुनसक्छ नि त। त्यसले गर्दा सुरक्षाको हिसाबले पनि उहाँहरू बाहिरको मान्छे देखेपछि अलिकति डराउने अथवा चाहिँ आफ्नो जानकारीहरू नदिने अथवा थाहै नहुन पनि सक्छ नि हैन। जुन जानकारी दिनुपर्ने हो त्यो जानकारी, किनभने हाम्रो पारिवारिक संरचना अझै पनि यस्तो छ जहाँ कतिपय जानकारीहरू चाहिँ वृद्ध वृद्धाहरूलाई थाहा नहुन सक्छ, बुवा आमाहरूलाई थाहा नहुन सक्छ, बालबालिकालाई पनि हामी सेयर गर्दैनौँ कति कुराहरू हैन, अथवा युथलाई पनि घरको जुन कुराहरू छ त्यो कति सेयर गर्छौँ अभिभावकहरूले भन्ने कुरा छुट्टै छ। त्यो अवस्थामा त्यो समय व्यवस्थापन कसरी गर्नुहुन्छ अथवा त्यो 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 चुनौतीलाई तपाईँहरूले कसरी चाहिँ ट्याकल गर्दै हुनुहुन्छ त्यो बारे अलिकति बताइदिनुहोस्। एकदमै राम्रो विषय हो यो। यस्तो जनगणना जस्तो एकदमै यो विषयमा जनगणना हुँदैछ भने जुन सबै नागरिकलाई लगभग थाहा भइसकेको अवस्था पनि छ। हामीले सूचीकरण गर्ने बेलामा हाम्रो हरेक मोबाइलमा रिङटोन पनि बज्यो र अहिले हाम्रो प्रचार प्रसारको हिसाबले पनि 2 वर्षदेखि हामीले गरिरहेका छौँ। जनगणना हुँदैछ भने अलिकति कोरोनाले गर्दा अलिक समस्या मात्रै भयो। अब हाम्रो नागरिक समाजले पनि हरेक घर परिवारमा वास्तवमा जनगणनाको बारेमा गफ गर्नुपर्ने, छलफल गर्नुपर्ने समय आएको छ। जस्तै परिवारमा सबै विषय सबैलाई थाहा हुँदैन। यदि हामी परिवारमा दिनभरि बस्दैनौँ, बिहानदेखि जागिरमा जान्छौँ भने जो परिवार घरमा बस्छ उनीहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ कि तपाईँहरूको हाम्रो जनगणनाको तथ्याङ्क टिपाउन आउँदाखेरि यस्ता यस्ता विवरणहरू सोध्न आउँछ, यहाँहरूले तपाईँले यसरी भन्नु है भनेर हाम्रो घरमा छलफल गर्नुपर्ने अवस्था पनि छ। वास्तवमा केही व्यक्तिहरू आउनुभएको थियो भन्नको लागि जनगणनामा त परिवारलाई पनि छलफल जनगणना हुँदैछ है परिवारमा भनेर आपसी छलफल गर्ने वातावरणहरू पनि बनाउनु पर्ने रहेछ नि भनेर प्रश्न हामीलाई गर्नुभएको थियो। वास्तवमा त्यो गर्नुपर्ने एकदमै देखिन्छ। आफ्नो आफ्नो घरमा पनि परिवारले चाहिँ छलफल गर्ने, जनगणनामा टिपाउनु पर्ने विवरणको बारेमा चासो राख्ने हाम्रो वेबसाइटहरू छन्। हाम्रा ती वेबसाइटहरू हेर्ने, सूचनाहरू के प्रश्न सोध्दा रहेछन् भन्ने अलिकति जानकारी चाहिँ हाम्रो परिवारले पनि अब राख्नुपर्ने अवस्था छ। त्यो गर्न सक्यो भने त छोटो अवधिमा जनगणना सम्पन्न हुन्छ एउटा परिवारको। अब हाम्रो वृद्धहरू घरमा हुने हैन, उत्तरदाता हाम्रो परिवार मूल्यहरू नभएको पनि हुनसक्छ, समयहरू नमिल्न सक्छ। त्यसैले गर्दा हाम्रो गणकहरू बिहानदेखि नै जानुहुन्छ। अब अहिले त छिटो अँधेरो, बेलुका अँधेरो हुन्छ, बिहान ढिलो हुन्छ, उज्यालो, अलि चिसोको मौसम पनि सुरु हुन लागेको छ। तथापि बिहानदेखि 7-8 बजेदेखि हाम्रा गणकहरू भाइ बहिनीहरू जानुहुन्छ। सकेसम्म सहर बजारमा त बिहानै जानुपर्ने हुन्छ, दिउँसो भेटिँदैन। त्यो किसिमले उहाँहरूले बिहानदेखि जानुहुन्छ भने बेलुका अबेरसम्म काम गर्नुहुन्छ र त्यो बिचको अवधिमा उहाँहरूले भेट्न सक्नु भएन भने उहाँले चाहिँ त्यो घरलाई फेरि पछि एकपल्ट 2 पल्ट, हाम्रो त अस्ति भर्खरै सुपरभाइजरले त 7 पटकसम्म एउटा घरमा गएको उदाहरणहरू उहाँहरूले भन्नुभएको थियो, एउटा आफ्नो अनुभव सुनाउनु भएको थियो।
भनेपछि हामीले उहाँहरूलाई मूल व्यक्ति नभेटेसम्म तपाईँहरू जानुपर्छ, मूल व्यक्तिसँग गएर भेटेरै गणना गर्नुपर्छ, किनभने उनीहरूको विवरण चाहिँ हरेक परिवारले भन्न सक्दैन, मूल व्यक्तिले मात्रै भन्न सक्छ भन्ने किसिमले हामीले एउटा प्रशिक्षित पनि गरेका हुन्छौँ र हाम्रा गणकहरूले त्यो गर्नुहुन्छ। तथापि सहरमा अझै त्यो जटिल छ, अझै हामीलाई चुनौती छ त्यो विषय, सहरमै चुनौती छ, गाउँघरमा हामीलाई त्यो चुनौती छैन त्यो समस्याको। तपाईँले यही भनिरहँदाखेरि सुरक्षाको चुनौती पनि एउटा प्रमुख होला होइन, किनभने अब अहिले विगत 10 वर्ष र अहिले हेर्ने भने अपराधका पनि थुप्रै तरिकाहरू फरक भएका छन् होइन। त्यसमा अब अहिले जनगणना भनेर हामी एकातिर एउटा तथ्याङ्कको लागि एउटा योजनाबद्ध तरिकाले अगाडि बढिरहेछौँ, अर्कोतिर त्यसैलाई चाहिँ आधार बनाएर केही त्यस्ता कुनै किसिमका घटनाहरू नहोस् भन्नको लागि जस्तो परिचय पत्रका कुराहरू होलान्, अथवा यी मैले यो जानकारी जसलाई दिँदैछु यिनीहरू चाहिँ जनगणनासँगै सम्बन्धित व्यक्तिहरू, गणकहरू नै हुन्, सरकारबाटै खटाइएका व्यक्तिहरू हुन् भन्ने किसिमको एउटा त्यो अनुभूत हुन पनि जरुरी होला। त्यो थाहा नहुँदाखेरि पनि समस्याहरू आउन सक्छन्, अरूले कहीँ गलत फाइदा पनि उठाउन सक्छन् होइन। भने त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु भएको छ? हजुर, हामीले अब हाम्रा गणकहरूको विवरणहरू, हाम्रा सुपरभाइजरको विवरणहरू चाहिँ सम्बन्धित नजिकको प्रहरी चौकीलाई पनि हामीले जानकारी गराउँछौँ। हाम्रा कर्मचारीहरू यी फलानाहरू छन्, आउँदैछ हाम्रो यो घरमा घरमा जाँदै हुनुहुन्छ भन्ने एउटा सुरक्षा निकायहरूलाई पनि जानकारी गराउँछौँ र यो राज्य सरकारलाई सबैलाई थाहा छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रो परिचय पत्र हामीले अनिवार्य रूपमा उनीहरूले लाएरै हिँड्नुपर्छ, देखिने गरी लाएर हिँड्नु पर्दैन र एउटा क्याप टोपीको पनि व्यवस्था गरेका छौँ हाम्रो क्यापको, र झोलामा पनि हाम्रो लोगोहरू अङ्कितहरू छन् र व्यक्तिहरूले शङ्का लाग्यो भने हामीलाई 1178 फोन गरेर पनि सोध्न सक्नुहुन्छ। 1178 हाम्रो हटलाइन छ, त्यो नम्बर छ, त्यसमा चाहिँ हाम्रा गुनासाहरू र उहाँहरूको विवरणहरू, उनीहरूले को आए त, उनीहरूको आइडेन्टिटी छ कि छैन, उनीहरूको नाम के हो भन्ने कुराहरू सोधेर राख्न पनि सक्नुहुन्छ, फोन नम्बरहरू माग्न सक्नुहुन्छ। त्यस्तो भयो भने तुरुन्तै उहाँहरूले खबर गर्न सक्नुहुन्छ। यो वास्तवमा सहर बजारमा चाहिँ गणक हो भन्दै जान सक्ने सम्भावना पनि हुनसक्छ कसैले गलत मनसाय राखेर। त्यो विषयमा हामीले चासो राख्नुपर्ने हुन्छ। वास्तवमा अर्को घर परिवारमा कसरी गणना भइरहेको छ, आफ्नो घरमा कसरी भइरहेको छ, तपाईँ के हो त, तपाईँ तथ्याङ्क विभागमा कसलाई चिन्नुहुन्छ त भनेर क्रस क्वेसन पनि गर्न सकिन्छ, सामान्य क्वेसनहरू गर्न पनि सकिन्छ। तथापि हाम्रो प्रचार प्रसार र हामीले जुन हाम्रो गरिरहेका छौँ, नगरवासीहरूलाई चाहिँ हाम्रो वडा अध्यक्षहरू, वडा सदस्यहरूलाई पनि यहाँहरूले भन्न सक्नुहुन्छ। हामीले वडा अध्यक्षलाई, वडा सदस्यलाई पनि हामीले यो जानकारी गरेका छौँ। हरेक वडामा वडा सहजीकरण समिति भनेर हामीले गठन गरेको छ, त्यो वडा सहजीकरण समितिले पनि सहयोग गर्छ त्यो विषयमा। त्यसले गर्दा यो चुनौतीहरू सहर बजारमा हुँदाहुँदै पनि हामी सजग चाहिँ हुनुपर्छ। त्यसले गर्दा कोही व्यक्तिहरू गलत मनसायले आउँछन् भने त्यसलाई निरुत्साहित पनि गर्नुपर्ने हुन्छ। त्यो सुरक्षाको विषयमा आम नागरिक समुदायहरू चासो राख्ने र हामी पनि त्यसमा चाहिँ क्रियाशील रहन्छौँ र नेपाल सरकार गृह मन्त्रालय पनि यसमा चाहिँ सुरक्षाको लागि दृढ छ। सबै परिपत्रहरू सबै प्रहरी चौकीहरूमा भइसकेका छ हाम्रा गणकहरूलाई सहजीकरण गर्नको लागि, सहयोग गर्नको लागि। त्यसले गर्दा त्यो विषय नआउला कि भन्ने हामीले अनुमान गरेका छौँ। कमसेकम हामीले परिचय पत्र हेर्नु पर्यो होइन, परिचय पत्र हेर्नु पर्यो र आफूलाई कुनै पनि खालको शङ्का लाग्छ भनेदेखि चाहिँ सोधखोज गर्न सकियो, हामीले वडा सदस्यहरूबाटै सोधखोज गर्न सकियो प्रहरीमा, अथवा होइन त्यो किसिमले चाहिँ आफू हजुर। अहिले भर्खरै एउटा सुपरभाइजरको घटना पनि छ सामान्य, यो एकदमै राम्रो हो। केही परिवारले, एकजना परिवारले चाहिँ म यो परिचय पत्रलाई विश्वास गर्दिनँ, तपाईँलाई म तथ्याङ्क दिन्न, किनभने तपाईँ यस्तो परिचय पत्र त जसले पनि बनाएर आउँछन्, ल मलाई प्रमाणित गर्नुहोस् ल भन्ने कुरा गर्दाखेरि हाम्रो सुपरभाइजरले नजिकै प्रहरी चौकी रहेछ, त्यसो भने प्रहरी चौकीमा कसैलाई सोधौँ त, बोलाउँ, प्रहरी चौकी जाउँ भन्दाखेरि उहाँहरू प्रहरी चौकीसम्म गएर पनि त्यसलाई निर्कुल गरेको अवस्था पनि छ। नागरिकले विश्वास नगर्ने अवस्था छ, किनभने त्यस्तो घटनाहरू घट्न सक्छ। त्योमा चासो चाहिँ चनाखो चाहिँ हुनैपर्छ त्यस्तो। तर हाम्रो सुपरभाइजरहरूले त्यसलाई चाहिँ आफ्ना पहिचान गर्ने प्रमाणहरू दिनुहुन्छ, हाम्रो डटपेनहरू हुन्छ, कपी हुन्छ, कलम हुन्छ, झोला हुन्छ, त्यो सबै कुरो सबै व्यक्तिलाई पाउँछ छैन त्यो विषयहरू। हाम्रा प्रचार प्रसारका सामग्रीहरू हुन्छन्, उनीहरूलाई दिएको नियुक्ति पत्र हुन्छ, त्यो नियुक्ति पत्र हेर्ने होइन, हेर्न सकिन्छ, त्यो नियुक्ति पत्रहरू पनि लिएर जान्छन् उनीहरूले। त्यो नियुक्ति पत्र, परिचय पत्र, अरू सामग्रीहरू, गणना सामग्रीहरू हुन्छ, त्यो सबै कुरोहरू चोर्न जाने मान्छेले सबै तयार भएर जान्छ भन्ने पनि छ डर पनि। तर त्यति साह्रो नहोला, किनभने सबैले वाच गरेको हुन्छ, सजगता अपनाएमा कमसेकम नागरिक समुदाय नै यसमा चनाखो भएको कारणले गर्दा
त्यति साह्रो नहोला। अहिलेसम्म घटनाहरू घटेको छैन हाम्रो विगतको अभ्यास हेर्दा। अब यहाँले यो भनिरहँदा हामीले सुरक्षा चुनौतीको पनि कुरा गऱ्यौँ, अब हाम्रो जनशक्तिको कुरा गरौँ होइन। के छ जनशक्ति चाहिँ, जस्तो एक घरमा एकजना मात्रै जाने हो कि अथवा कसरी हो, किनभने 15 दिनको समय छ, 15 दिनमा देशभरि गर्नु छ होइन। कति ठाउँमा हिँडेर पुग्नलाई नै लाग्ला 2-3 दिन होइन। त्यस्ता गाउँहरू पनि छन्, त्यहाँदेखि लिएर सुगम स्थलहरूसम्ममा। र त्यहाँ सुगम स्थल भनेमा हामीले चुनौतीको चर्चा गरिहाल्यौँ होइन। 7 चोटि 8 चोटिसम्म जानुपर्ने स्थिति एउटा घरमा हुनसक्छ। भन्दाखेरि यो छोटो अवधिमा यो कार्य सम्पन्न गर्नको लागि जनशक्ति कस्तो छ, कसरी तयार गर्नु भएको छ, पर्याप्तता छ कि छैन, त्यो बारे जानकारी पाउनु सर। हजुर, अब जम्मा कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भनेपछि 15 दिनको अवधिमा पूर्ण जनगणना सम्पन्न गर्नुपर्ने हुन्छ। करिब 70 देखि 80 वटा प्रश्नहरू छन् हाम्रो। ती प्रश्नहरू, कतिपय प्रश्नहरू सबै घरमा सबै प्रश्नहरू लागू पनि हुँदैनन्। जस्तै 5 वर्षभन्दा मुनिका बालबालिकालाई मात्रै सोध्ने प्रश्न हुन्छ कति प्रश्नहरू, कति प्रश्नहरू 10 वर्षभन्दा माथिका बालबालिकालाई मात्रै सोध्छौँ, 10 भन्दा माथिका उमेरका समूहलाई मात्रै सोध्छौँ। कतिपय प्रश्नहरू फरक फरक महिलाहरूलाई मात्रै सोध्ने प्रश्न हुन्छ। त्यसले गर्दा अब जति ग्रामीण क्षेत्रतिर हामी गयौँ जन्म दर चाहिँ बढी हुन्छ वहाँ चाहिँ होइन। एउटा महिलाको प्रजनन शक्ति गाउँघरमा बढी छ भने, जति सहरतिर आयौँ भने 2 जनाभन्दा कम महिलाहरू बच्चाबच्चीहरू जन्माउने प्रचलन भइसक्यो सहर बजारमा। जति सहरतिर चाहिँ सानो सङ्ख्यामा परिवार हुन्छ, त्यो सानो सङ्ख्यामा परिवार भएको ठाउँमा छिटो गणना हुन्छ। धेरै परिवार सदस्य छन् भने समय लाग्छ, त्यो समय पनि त्यसरी पनि हेरिएको हुन्छ। त्यसले गर्दा करिब दिनमा 10 देखि 15 वटा परिवार अथवा 20 वटा परिवारसम्म चाहिँ एउटा गणकले दिनमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा 150 देखि 200सम्म अथवा 250 सम्मको घर चाहिँ परिवारको सङ्ख्याहरू चाहिँ परिवारको गणना एउटा गणकले गर्नुपर्ने हुन्छ। हामीलाई त्यहाँ फ्लेक्जिबल छ टाइमहरू। त्यसले गर्दा सहर बजारमा हेर्दाखेरि धेरै भए पनि परिवार व्यक्तिहरू चाहिँ कम हुन्छ। एउटै घरमा धेरै परिवार पनि हुन्छ, फेरि एउटै घरमा बाटोको डिस्टेन्स धेरै हुँदैन। तर सहरमा एउटा चुनौती के छ भने पटक पटक जानुपर्ने चुनौती छ। फेरि एकपटक गरेर नभेटिने, दोस्रो पटक जाने, तेस्रो पटक पनि जानुपर्छ। त्यो सबै चुनौतीहरूलाई विस्तार हेर्दाखेरि हामीले 10 देखि 20 वटाको रेन्जमा, जस्तै हिमालमा बाटोको डिस्टेन्स धेरै हुन्छ तर पुगिसकेपछि काम गर्न सजिलो हुन्छ। त्यहाँ चाहिँ एकपल्ट पुगिसकेपछि फर्किनु पर्दैन, एउटा उत्तरदाता भेटिन्छ, त्यो उत्तरदाताले उत्तर दिनुहुन्छ। फेरि भोलि आउनु भनेर गाउँघरमा भन्ने चलन छैन सहर जस्तो। त्यसले गर्दा गाउँको एउटा आफ्नो हुन्छ, फरक हुन्छ भने सहरमा अलिक फरक हुन्छ। त्यसले गर्दा हामीले रेन्ज राखेका छौँ 10 वटादेखि 20 वटासम्म चाहिँ दिनको गर्नुपर्ने हुन्छ, त्यो फारम भर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो जनशक्तिहरू सुपरभाइजरहरू 8,500 जति 8,500 हामीले खटायौँ भने अब हाम्रो गणकहरू 40,000 गणकहरू नेपालभरि खटिन्छन्। त्यो जनशक्तिको चाहिँ जनसङ्ख्याको हिसाब, परिवार सङ्ख्याको हिसाब सबै हेरेर हामीले व्यवस्थापन गरेका छौँ। अब त्यस्तै गरेर यो डेटा आइसकेपछि 15 दिन त्यो दुःख गरेर जुन एउटा डेटा आउँछ होइन, त्यो डेटा आइसकेपछि त्यसको एनालाइसिस गर्ने, त्योबाट चाहिँ तथ्याङ्कहरू निकाल्ने अर्को फेरि फेजको कार्यक्रम सुरु हुन्छ नि होइन। भन्दा के छ त्यसमा पनि अब प्रविधि, अब अहिले त हरेक कुरा नयाँ नयाँ आइरहेका छन्, पहिला जस्तो गाह्रो पनि नहोला होइन। त्यो प्रविधि त्यो प्रविधिलाई प्रयोग गर्ने जनशक्ति लगायत हरेक कुरालाई कतिको सहज भएको छ र यसमा नेपाल सरकारको कस्तो सहयोग छ यस सवालमा? हजुर, अब तथ्याङ्क सङ्कलन गर्ने हिसाबमा राज्य संयन्त्र पुरै लागेको छ। हामी के त तथ्याङ्क विभाग राष्ट्रिय योजना आयोग अन्तर्गत पर्छ र राष्ट्रिय योजना आयोगको सम्पूर्ण टिम र नेपाल सरकार सम्पूर्ण लागेको छ। अर्थ मन्त्रालयदेखि लिएर सबै हामीलाई सहयोग नै हुने नै भयो। त्यस्तै गरेर अब गणना सम्पन्न भइसकेपछि हाम्रो प्रश्नावलीहरू केन्द्रमा आउँछन्। हामीले अघि मैले भनेको थिएँ एउटा प्रविधि प्रयोग गरेर ट्याब्लेटबाट काठमाडौँ जिल्लाको हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ भने त्यो ट्याब्लेटबाट प्रयोग गरिसकेपछि चाहिँ त्यहाँ इन्ट्री भएको डेटा सर्भरमा आउँछ, त्यसलाई पुनः इन्ट्री गर्नु पर्दैन। सामान्य त्यसलाई गलत इन्ट्री भएको छ कि भनेर त्यसलाई काहीँ नमिलेको हेर्ने काम बाहेक अरू पनि धेरै कुराहरू हेरिँदैन त्यसमा चाहिँ। अब कागजी प्रश्नहरू जुन हामी सङ्कलन गरेर ल्याउँछौँ त्यो चाहिँ केन्द्रमा ल्याएर डेटा इन्ट्री गर्ने हो। त्यसलाई चाहिँ पुरानो ट्रेडिसनल एप्रोच, अब परम्परागत हामीले जुन गर्दै आएका छौँ त्यही नै गर्ने हो। किनभने हाम्रो गाउँ ठाउँमा कस्तो अवस्था छ भने बर्खाको सिजनमा काम गर्नुपर्ने, पेपर हामीले लगेको प्रश्नावलीहरू फोल्ड भएर किचिने, भिज्ने, त्यो विभिन्न कारणले गर्दा नयाँ प्रविधि प्रयोग गर्न सक्ने अवस्था हामीले भएन। त्यसले गर्दा त्यो प्रश्नहरूलाई ल्याएर चाहिँ इन्ट्री गर्छौँ, डेटा इन्ट्री गरेर कम्प्युटरमा प्रविष्टि गर्छौँ। त्यो प्रविष्टि गर्न हामीलाई करिब 6 महिना लाग्छ। अब अलिकति हामीले काठमाडौँ महानगरपालिकाको डेटा ट्याब्लेटमा गरेकोले अलिक छिटो हुन्छ कि भन्ने हामीले अनुमान छ। 6 महिनाभन्दा अगाडि नै सक्छौँ कि भन्ने एउटा अनुमान चाहिँ हो हामीलाई। तर हामीले म्याक्सिमम 6 महिनामा हामीले प्रविष्टि गरिसक्छौँ। त्यो 6 महिनामा गरिसक्यौँ भने बाँकी रहेको 3 देखि 6 महिनाभित्रमा हाम्रा तथ्याङ्क रिजल्टहरू चाहिँ हामी निकाल्न सक्छौँ। यो अब आउने आर्थिक वर्षमा सम्पूर्ण रिजल्टहरू चाहिँ हामी बाहिर ल्याउँछौँ।
यो आर्थिक वर्षभित्रमा हैन? यो आफ्नो सुरु हुन्छ आउने र अर्को आर्थिक वर्षमा सम्पूर्ण हजुर। अगाडि भनेपछि यसमा डेटा ब्याकअपको पनि कुराहरू होला हैन, किनभने जरुरी हो। अब अहिले प्रविधिको प्रयोग गरिरहँदा कतिपय अवस्थामा क्रास हुने सम्भावना अथवा किनकि चुनौतीलाई पनि हामीले जहिले पनि हेर्नुपर्छ भन्दा त्यो चुनौती यदि आइहालेमा चाहिँ कसरी गर्ने, ब्याकअपको कस्तो व्यवस्था छ? तपाईँले भन्नुभयो कागजमा भएका कतिपय कुराहरू हराउन सक्लान्, मिसप्लेस होलान्, के होलान् हैन, त्यसैले त्यसको लागि चाहिँ के छ? हामीले तथ्याङ्क प्रविष्टि गर्नको लागि नेपाल सरकारकै सर्भर प्रयोग गरेका छौँ, जिआइडिसीमा, नेपाल सरकार सूचना प्रविधि मन्त्रालय अन्तर्गत। र एउटा ब्याकअप चाहिँ केन्द्र तथ्याङ्क विभागमा नै रहन्छ र त्यो सूचना प्रविधि केन्द्रमा पनि दुईटा ब्याकअप रहन्छ भने एउटा ब्याकअप चाहिँ केन्द्रमा जिल्ला हाम्रो अफिसमा पनि रहन्छ। त्यसले गर्दा हाम्रा प्रविष्टि भएका तथ्याङ्कहरू काहीँ न काहीँ एक ठाउँमा क्रास भइहाल्यो भने पनि अर्को ठाउँमा रहने गरेर त्यसलाई रहन्छ। त्यो यदि क्रास भयो भने त फेरि पुनः इन्ट्री गर्नुपर्ने, फेरि समय लाग्ने, त्यसले गर्दा निकै झन्झटिलो हुन्छ। त्यो सचेतना हामीले सचेत गरेका छौँ। त्यसलाई हामी गणकहरूले पनि त्यही अनुसार डेटा सुरक्षित ल्याउन सक्नुको लागि तपाईँहरूले अब गणकहरूले हामीले गरिसकेको विवरणहरू हाम्रा जिल्लाहरूमा प्राप्त भइसकेपछि केन्द्रमा गर्नुपर्ने छ। त्यो ढुवानी गरेर यहाँ ल्याउनको लागि नेपाल सरकारको सबै संयन्त्र प्रयोग हुन्छ। हामीले नेपाल सरकार गृह मन्त्रालयका सुरक्षा निकायहरूमा गृह मन्त्रालयले परिपत्र गरिसकेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई राष्ट्रिय जनगणनामा पूर्ण रूपमा सहयोग गर्ने, ढुवानीमा सहयोग गर्ने, काहीँ समस्या सुरक्षा दिने, आफ्ना गणकहरूलाई सुरक्षा दिने, यी सबै कुराको परिपत्र गरिसकेको हुनाले हाम्रो तल्लो तह, स्थानीय तहमा रहेका सुरक्षाकर्मी अर्थात् जिल्लामा रहेका सुरक्षाकर्मीहरू सबै परिचालन हुन्छन् यसमा। र राष्ट्रिय जनगणना महान अभियान भएको कारणले, राज्यको महत्त्वपूर्ण काम भएको कारणले गर्दा सुरक्षा निकायको पूर्ण रूपमा सहयोग छ यसमा। यसमा नि जस्तो मलाई सोध्न के मन लाग्यो भने काठमाडौँमा तपाईँले भन्नुभयो ट्याब्लेटै प्रयोग गरेर डाइरेक्ट सर्भरमा चाहिँ डेटा जाने गर्नुभयो, तर बाहिरतिर पनि नि कम्प्लिट प्रिन्टमा भनौँ न अथवा कम्प्लिट म्यानुअली भर पर्नुभन्दा हामीले दुईटै प्रविधि प्रयोग गर्न सक्दैनथ्यौँ त्यहाँ पनि, ताकि यदि त्यो ढुवानीमा ढिलाइ भए पनि जे भयो भने पनि कमसेकम डेटा त गणकसँग पनि सुरक्षित हुने अवस्था त रहन्थ्यो होला नि। एकदम सही कुरा हो। हामीले प्रविधि प्रयोग गर्न सकेको भए हामीलाई छिटो हुन्थ्यो डेटा एन्ट्री गर्न। हामीले केही कारणले गर्दा हामीले प्रविधि प्रयोग गर्न सकेनौँ। हामीले सुरु पनि गरेका थियौँ प्रविधि प्रयोग गरौँ भनेर, एउटा अनुमान पनि गरेका थियौँ गर्छौँ भनेर, तर किन गरेन भन्दाखेरि हाम्रो बर्खाको सिजनमा एउटा गर्नुपर्ने, ट्याब्लेट लिएर जाँदाखेरि काहीँ फुट्ने, काहीँ हराउने, भिज्ने डर एउटा रहने नै भयो एउटा। अनि दोस्रो कारण भनेको चाहिँ इन्टरनेटको सुविधा सबै ठाउँमा छैन। एउटा फोन पनि हामीले गर्नुपर्दा कतिपल्ट हामीले ट्राई गर्दा बल्ल बल्ल एउटा फोन लाग्छ, त्यस्तो अवस्था छ हाम्रो ठाउँमा। त्यो एक्सेसको हिसाबले गर्दा इन्टरनेटको सुविधा नभएको कारणले गर्दा त तत्काल पठाउन सकिएन। पठाउन नसकेको कारणले बिचमा काहीँ लस भयो भने त फुटेर गयो भने फेरि गणना गर्नुपर्ने दोस्रो कारण। अर्को भनेको चाहिँ पैसाको हिसाबले, कस्टको हिसाबले पनि ठुलो एमाउन्ट लाग्छ, खर्च हुन्छ। त्यो अब 50,000 ट्याब्लेट हामीले खरिद गरेर भोलि त तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यो ट्याब्लेटको व्यवस्थापन के त भन्ने कुरो आउँछ। 50,000 ट्याब्लेट गर्दा अहिलेको खर्चभन्दा डबल खर्च हुँदो रहेछ खर्चको हिसाबले, दृष्टिकोणले पनि। त्यसले गर्दा यसलाई बिस्तारै अब प्रविधिको प्रयोग गर्नको लागि हामीले ट्याब्लेट खर्च प्रयोग गरेर भन्दा पनि नेपालमा डेटा सेक्युरिटीको सिस्टमलाई अलिक दह्रो बनाउने र भोलि मोबाइल एपबाट गर्नुपर्ने हुनसक्छ पछिल्ला दिनमा। र भने अर्को चाहिँ हाम्रो प्रश्नावलीहरू धेरै लामो छ। अलिक प्रश्नहरू विश्वको समुदायको हेर्ने भने हाम्रो भारत र नेपालको प्रश्न धेरै लामो छन्। त्यो लामो भएको कारणले गर्दा ट्याब्लेटमा अथवा मोबाइलमा गर्दा निकै जटिल हुन्छ काम गर्नको लागि र कठिन पनि हुन्छ। त्यसले गर्दा हामीले पछिल्लो समयमा हामीले गर्न सकेनौँ र हामीले मुख्य रूपमा अहिले अभ्यासको रूपमा चाहिँ काठमाडौँबाट सुरु गरेका छौँ। अबका दिनहरूमा पक्कै पनि सुधार भएर जान्छ भन्ने लाग्छ अहिले। हस्, धेरै धेरै धन्यवाद सर, यहाँसम्म आउनुभयो र हामीलाई जुन जनगणनाको सवालमा रहेका चुनौतीहरू र हामीले नागरिकको रूपमा निर्वाह गर्नुपर्ने कर्तव्यको बारेमा जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो महत्त्वपूर्ण राष्ट्रिय जनगणना जस्तो महत्त्वपूर्ण अभियानमा एउटा नागरिकको दायित्व अर्थात् संस्थाको दायित्वभित्र पनि पर्ने भएको कारणले यहाँले आम नागरिक समुदायलाई सुसूचित गर्नको लागि एउटा यो कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो केन्द्र तथ्याङ्क विभागबाट। मेरो तर्फबाट र केन्द्र तथ्याङ्क विभागको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको टेलिभिजनलाई। हामी यति बेला केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेसँग कुराकानी प्रस्तुत गरिरहेका थियौँ र यहाँले थाहा पाइसक्नुभयो यही 25 गते कार्तिकदेखि मङ्सिर 9 गतेसम्म तपाईँ हाम्रो घरमा कुनै पनि बेला गणकहरू आउनुहुन्छ जसले जनगणनामा जुन पनि सूचीकृत प्रश्नहरू छन् ती प्रश्नहरू हामीलाई सोध्नुहुनेछ र
त्यसको जवाफ सही जवाफ हामीले दिनुपर्नेछ, किनभने यो हाम्रो जवाफले हाम्रो नागरिकको उत्तरदायित्व, राज्यप्रतिको हाम्रो कर्तव्य यति बेला पुरा गर्नुपर्ने समय पनि हो। यसर्थ यसमा हामी कोही पनि नचुकौँ र कुनै पनि शङ्का लाग्छ, सुरक्षाको हिसाबले तपाईँलाई कुनै पनि डर लागेको छ भनेदेखि तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। 1178 नम्बर जुन रहेको छ त्यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँका आएका गणकहरूसँग परिचय पत्र माग्न सक्नुहुन्छ। यो सम्पूर्ण कुराहरू, यो सुरक्षाका कुराहरूमा पनि तपाईँहरूले सचेतता अपनाउन सक्नुहुन्छ। तर यो सबै गर्दै गर्दा नरिसाइकन, अप्ठ्यारो नमानिकन र कुनै डर बिना तथ्याङ्कहरू जुन मागिएको छ ती तथ्याङ्कहरू दिउँ र जनगणनालाई सफल पार्नको लागि सहभागी बनौँ। यही भन्दै आजको लागि कार्यक्रम जनसंवाद यति नै। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।